विधेयक अधिवेशन मानिने संसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ यसै अधिवेशनबाट सरकारले शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन टिआरसी दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने मुख्य लक्ष्य राखेको छ संसदमा फागुन पच्चिस गते दर्ता भएको टिआरसी सँगै संघीयतासँग जोडिएका कानुन पनि यसै अधिवेशनबाट पारित गर्ने तयारीमा सरकार जुटेको छ यसअघिको अधिवेशनमा बजेटसँग सम्बन्धित तीनवटा विधेयक बाहेक मिटर ब्याजी सम्बन्धी विधेयक मात्रै पारित भएकोमा यो अधिवेशनबाट तीसवटा भन्दा बढी विधेयक पारित गर्ने सरकारको लक्ष्य छ केन्द्रमा भने टिआरसी विधेयक रहेको छ सरकारले शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने प्रमुख राजनीतिक दलहरू दलहरूबीचको सहमति नै टिआरसी विधेयक पारित गर्न जोड दिइरहेको छ सत्ता सहयात्री दलहरू दलहरूबीच उक्त विधेयकमा सहमति नै देखिए पनि त्यसका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने असहमति जनाउँदै आएको छ एमालेको उक्त असहमतिपछि विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा अड्किएको छ पीडितलाई न्याय र परिपूर्णको विषयलाई राजनीतिक दाउपेच मात्र बनाउन खोज्दा शान्ति सम्झौतामा हस्ताक्षर भएको डेढ दशक पुरा हुँदा पनि टुङ्गो लाग्न सकेको छैन टुङ्ग्याउन बाँकी रहेका सङ्क्रमणकालीन न्यायको विषयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावमा पर्दै आएका प्रधानमन्त्री प्रचण्ड एमाले सहमतिमा नआएमा हिउँदे अधिवेशनबाट विधेयक पारित गर्ने निचोडमा पुगेका छन् यसमा मुख्य सत्ता घटक काङ्ग्रेससहितका सहयात्री भने सहमति भएका छन् टिआरसीसँगै हुँदै अधिवेशनमा सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुनहरू प्राथमिकतामा छन् संसदीय अध्ययनमै संविधान कार्यान्वयन सम्बन्धी उन्चालिसवटा कानुन बन्न बाँकी रहेको देखिएका बेला संसदको प्राथमिकतामा सम्पत्ति शुद्धिकरण निवारण सङ्घीय निजामती सङ्घीय प्रहरी विद्यालय शिक्षा सबै अधिकार लगायत सङ्घीयता कार्यान्वयन सम्बन्धी विधेयक प्राथमिकतामा छन् गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषा तथा मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप नभए के गर्ने भन्ने विषय र टुङ्गिन बाँकी रहेको विधेयक सकेसम्म सहमतिमै र सहमति हुन नसकेका बहुमतबाट टुङ्ग्याउने समझदारी दलहरूबीच छ संक्रमणकालीन न्यायको बाँकी काम टुङ्गो लगाउन कानुन निर्माणदेखि स्रोत साधनसम्मका विषयहरू प्राविधिक हुन् राजनीतिक दलहरू साँच्चिकै गम्भीर बन्ने हो भने यो विषय अगाडि बढ्न सक्छ अन्यथा यसैमा राजनीति गर्ने हो भने पीडामाथि पीडा थपेर पीडितलाई थप अन्याय हुने मात्र होइन यो मुद्दा थप जटिल बन्दै जाने निश्चित छ माउन्टेन टेलिभिजन एचडीका लागि गिरको रिपोर्ट